सबैजना हेलो भनौँ है सबैजना हेलो है नि मन यता हेलो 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 तपाईँ पनि हेलो देखेको त छ होला तपाईँलाई हेलो साथी नमस्ते जजलप्पा हजुरहरूलाई मेरो आजको ब्लगमा स्वागत छ साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ सन्चै हुनुपर्छ है अनि मेरो नयाँ युट्युब फ्यामिलीहरूलाई सो वेलकम छ सबैजनालाई मेरो ब्लगमा सबैजना के कसो गर्दै हुनुहुन्छ हामी तीनजना चाहिँ बाउ छोरा चाहिँ यता होली खेल्दै हुनुहुन्छ भन्दा पनि मेरो छोरा चाहिँ पिचकारी खेल्दैछ यहाँ आमा होली लागेर धक चाहिँ भइरहेको छ उहाँ हेर्नुहोस् एउटा लुगा भिजाइसकिसक्यो अब अर्को उहाँ हेर्नुहोस् न आमा निमन ह्याप्पी होली भन्देऊ तपाईहरु सबैजनालाई ह्याप्पी होली मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया साथ सपोर्टहरू गरिदिँदै गर्नु होला है त साथीहरू साथ सपोर्ट सँगै सब्स्क्राइब पनि हानिदिनुस् है साथीहरू सो म चाहिँ आज मेरो ब्लग स्टार्ट गर्दैछु मेरो छोरा हामी फ्यामिलीसँगको है त साथीहरू सो किप इट माई भिडियो हेरिदिनु होला मन पराइदिनु होला मेरो भिडियो हेरिदिनु होला है त हेर्दै गर्नु होला म चाहिँ साथीहरू अहिले चाहिँ म यहाँ यो साग टिप्दैछ है यहाँ पालकको साग अलिक बाक्लो भएछ कि साथीहरू त्यो छाड्दैछु है हेर्दै गर्नु होला मेरो भिडियो हेर्नुहोस् न साथीहरू ह्याप्पी होली भन्दै नि यहाँ छिटो ह्याप्पी होली भन्दै नि म बाउ चाहिँ कुखुरा दोकान हेर्दै हुनुहुन्छ उहाँ हेर्नुहोस् मेरो बुढा चाहिँ उहाँ कुखुरा ल्याएर हालेको कि साथीहरू अनि कुखुरा हेर्दै हुनुहुन्छ आज साथीहरू यहाँ चाहिँ घाम लागिरहेको छ है आज धरानमा अलिक घाम देखा परेको छ होलीको दिन चाहिँ है त साथीहरू बाबा छोरालाई होली लागेर धङ्सै छ है यहाँ हेर्नुहोस् आमा मेरो छोरा त यति खुसी भएको छ कि बाबाले ल्याइदिएको पिचकारी आमा लोला बेलुन त कति खेलो आमा फेरि ल आमा ल निमन आमा ल मेरो छोरालाई होली लागेको लुगा पनि भर्खर फेरिदिएको कस्तो लगाएकै रहेनछ ल भाइ गरेर बाउ यहाँबाट पिचकारीले चेप्ने छोरो यहाँ भाग्ने हेर स्टाइल खुट्टा हुन्छ नि मन नउफ्रा धेरै भयो ल ल ल चिरो बचाऊ ह्याप्पी होली ल ह्याप्पी होली नगर्न बिचा अब भयो बिचा अघि भिजेर सबै लुगा फेरेको साथीहरू यहाँ मेरो छोराको चाहिँ होली लागेर धङ्सै छ सनिम बेटा निमन चाहिँ उहाँ भागेर उहाँ गएर बसिरहेछ त्यहाँ पनि जान म साँच्ची नि हेलो होली लागिरहेछ साथीहरू हाम्रो टोलमा चाहिँ हेलो भन ल हेलो गाइस म चाहिँ सचिन रिजाल हो नान्देऊ आमा मेरो छोरालाई के फुर्केर होली लागेर केही छैन साथीहरू भोलि होली हो आज खेलेर हैरान धङ्सै भएछ यहाँ हाम्रो टोलका केटाकेटीहरू चाहिँ हामी चाहिँ खेल्दिनौँ है साथीहरू किनभने हाम्रो जुठो लागेको छ होइन हामी चाहिँ खेल्दिनौँ यहाँ केटाकेटीहरू पनि त्यहाँ हाम्रो ठाउँमा ग्याङ भेला भइरहेछ मेरो छोरा चाहिँ खेलेको अब के गर्नु केटाकेटी देखेर रहर गर्छन् सो खेल्दैछ निमनी साथीहरू यहाँ चाहिँ हेर्नुहोस् है मेरो होली दरो लागिरहेछ मेरो छोरालाई चाहिँ हेर्नुहोस् यहाँ साथीहरू भेष पनि ठुलो भइहालेछ ल त्यसलाई उनी मन आएर ल छिटो फेरि यस्तो पिचकारी किन्दा चाहिँ यस्तो छ अवस्था यो पिचकारीको चाहिँ अवस्था यस्तो पिचकारी किन्दाखेरि चाहिँ बाल्टिङ पनि बोकेर हिँड्नुपर्ने यहाँ केटाकेटीहरूलाई दुःख सब खेल्दैछन् होली
होली सेलिब्रेसन हुँदैछ यहाँ सबैजनाको ठुलो सानो आफू चाहिँ खेलिँदैन साथीहरू सो जुठो छ अहिले केटाकेटीहरूको मेरो छोरा चाहिँ हेर्नुहोस् यहाँ भेष पनि ठुलो भएछ ल्याइदिएको हिजो ल अब हो त्यहाँ बस त्यही त निमनको झन् उजाले बनाइदिएको ल ऊ त छोपो हो गरिराख त एकपल्ट ह्याप्पी होली दाजु ह्याप्पी होली भन्नु न सबैजना ह्याप्पी होली सबैमा 2080 सालको हेलो भन हेलो कमेन्ट लाइक शेयर सब्स्क्राइब गर्नु ह्याप्पी होली मेरो फ्यामिलीहरुलाई ह्याप्पी होली भन छिटो निमन ह्याप्पी होली भन निमन होली मनाइँदैछ साथीहरू यस्तै तरिकाले एक्लै त छु के गर्नु त्यस्तै हो एक्लै खाने हो साथीहरू यो चाहिँ म चाहिँ ल साथीहरू म चाहिँ मासु पोल्दैछु है चिकनको पखेटा र फिला सो होली सेलिब्रेसन हल्का फुल्का एक्लै तर छैन कोही पनि साथ क्या साथीहरू सो एक्लै खानु मन लाग्यो कि अनि सो मैले आफै घरमै बनाउँदैछु है साथीहरू खानु मन लागेपछि के गर्नु साथीहरू खानु पर्यो नि मन लागेको कुरा त माया मार्नु भएन उफ धुवाले सतायो मन लाग्यो कि साथीहरू अनि पखेटा ल्याएर पखेटा फिला ल्याएर बनाउँदैको छु म त यहाँ त पाकी पनि छ साथीहरू हेर्नुहोस् यो त पाकी पनि छ अब नानी लग्दिन आँटेको अब चाहिँ ल साथीहरू मेहनत गरेपछि अब खानुपर्ने हुन्छ बनाइसकेपछि सो एक्लै अब अचार लिए अब यहाँ छ साथीहरू विङ्स होइन यहाँ छ सो म एक्लै खानु आँटेको है त साथीहरू अब के गर्नु साथीहरू कोही छैनन् सबैजना आफ्नै तालमा व्यस्त छन् साथीहरू यहाँ पाक्दै पनि छ अब म यहाँ खानु पनि आँटेको है त साथीहरू र साथीहरू म चाहिँ एक्लै खाँदैछु है बुढालाई नानीलाई तल लगिदिएको कि साथीहरू यहाँ सँगै खाऊँ न भनेको त न के गर्नु यस्तै हो रिसाहरू परेका छन् क्या लाइफमा त्यस्तो हो तल लगिदिएको छु बाउ छोरा तल खाँदै होला म चाहिँ एक्लै यहाँ दिँदैछु दन खाँदैछु साथीहरू म चाहिँ देख्दै हुनुहुन्छ हुनुहुन्न म चाहिँ खानु आँटेको छु निकाल्नै अप्ठ्यारो भयो क्या पकाउँदै खाँदैछु म त मरिलानु के छ र जिन्दगीमा साथीहरू खाने हो कालाको छ भने जाने पनि हो दामी भयो क्या साथीहरू गम होइन साथीहरू तपाईँको होलीहरू कस्तो के भयो मेरो त्यस्तो छ होली सोली चाहिँ खेलिएन साथीहरू अब होली सोली चाहिँ खेल्दैन साथीहरू अब जुटो सुटो थियो होइन त्यसले गर्दाखेरि त्यस्तै खाँदैछ साथीहरू हेरेर गर्नु भिडियो हुन्छ आउनुहोस् भन्नुपर्छ साथीहरू तपाईँहरू कता हुनुहुन्छ सो मिस चाहिँ छ भन्छु है त बारीको टमाटर अमिलो दामी भएछ यहाँ पाक्दै पनि छ यहाँ अझै
धुवाले सतायो मासु बोल्यो भने त धुवाइले सताउँछ क्या साथीहरू अब एक्लै मनाइदिएको होली साथीहरू अब कोही छैनन् होटल लिएर आएर खाऊँ भन्यो भने साथीहरू कति महँगो पर्छ आफ्नो हातमा सिप छ आफूले जानिया छ भने त घरमै बनाएर खानै मनपर्छ मलाई चाहिँ सो म चाहिँ खानु मन पर्यो भने साथीहरू घरमै बनाएर खान्छु हरेक चिज हड्डी ल साथीहरू खाँदैछु म टुक्रुक्क बसेर खाइदिँदैछु म त डन्न डन्न साथीहरू रिस उठायो होइन बुढाले अनि भ्लग बनाउँदिनँ भन्दै थिएँ गर्दिनँ भन्दै थिएँ तर अब बिहान अलिकति उयोहरू गरेको थिएँ नि त अनि त्यसले गर्दा बेलुका जति सोचेको थिएँ भनौँ न यो गर्छु त्यो गर्छु भनेर सोचेको थिएँ सक्सेस भएन क्या मेरो लाइफमा कहिले पनि केही कुरा सक्सेस हुँदैन क्या साथीहरू अनि त्यसले गर्दा दिक्क लाग्छ घरिघरि त मेरो भाग्यको रेखा यस्तो हो कि मेरो बुढा उस्तो भन्नै सकेको छैन त्यो होइन सेलिङ होइन एउटा कुरा हुन्छ नि त्यो गर्छु भनेर कस्तो सोचेको थिएँ क्या साथीहरू सो प्लान सक्सेस भएन होइन अब एक्लै खाली छु जस्तो हुन्छ त्यस्तै हो साथीहरू भनौँ भने दुःख बिसाए जस्तो नभनौँ भने भित्रभित्र कुहिएर नि हुन्छ नि के भन्छ नि क्यान्सर लाग्ने जस्तो क्या त्यस्तै अरे कहना क्या चाहते हो त्यस्तै हो दुःखको कुराकानीहरू भनेको सुखको पनि कुराकानी हुन्छ साथीहरू लाइफमा अब डेली भ्लग गर्दै गएपछि साथीहरू जहिले तहिले हाँसिँदैन क्या कहिलेकाहीँ रुनु पनि पर्छ लाइफमा अनि यस्तो पिरो भएको अचार त पिरो खानु सकिँदैन कि साथीहरू यस्तो पिरो भयो अनि अब त्यस्तै हो अब के भन्नु र बुढा अलिक नबुझिदिने भएपछि यस्तै हुँदो रहेछ क्या साथीहरू त्यसले गर्दा रिसले एक्लै हान्ने बोल दिएँ तल लगेर दिएको छु एक्लै हान्दियो भन्दा त नदिकन एक्लै खाए चाहिँ होइन कि साथीहरू तल दिएँ अनि आएर एक्लै मुखबाङ मतलब अब अलिक हल्का यसो फ्यामिली बसेर खाने भनेर सोचेको थिएँ अब फ्यामिली पनि हामी यहाँ अहिले 3 जना मात्र छौँ नि त त्यसले गर्दाखेरि खाने भनेर सोचेको थिएँ अब बुढोले रिस उठायो क्या जहिले गाली गर्छ खालि गाली गर्छ अनि रिस उठायो खाइदे एक्लै देसु गस खाइदे एक्लै देसु गस मेरो भिडियो यति चाहिँ गर्नु होला कस्तो के लाग्छ हजुरहरूलाई सो कमेन्टहरू गरिदिनु होला है त साथीहरू अनि नयाँ साथीहरूलाई सो वेलकम मलाई सब्सक्राइब गरिदिनु नयाँ साथीहरूलाई सो वेलकम होइन वेलकम छ मेरो ब्लगमा हजुरहरूले धेरै साथ सपोर्टहरू गरिदिँदै गर्नु होला दिनु होला है त साथीहरू भन्दै आजको यहीँ टुङ्गाउँछु होला साथीहरू धेर खाएँ अनि त्यसले गर्दा धेर खाएँ अगाएँ अहिले अब यहीँ टुङ्गाउँछु होला ल त साथीहरू हजुरहरूलाई कस्तो के लाग्यो मेरो आजको भ्लग भिडियो जस्तो छ त्यस्तै राखिदिएँ साथीहरू गर्दिनँ भने चाहिँ गरेँ जस्तो हुन्छ त्यस्तै राखेको छु सो मन पराइदिनु होला हेरिदिनु होला है त साथीहरू ल त सी यू नेक्स्ट भिडियो बाई